आजको लेसनमा फेरि पनि तपाईँलाई हार्दिक स्वागत छ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने आज तपाईँले क्लास नाइनको स्टुडेन्ट हुनुहुन्छ, आज तपाईँले एजर ट्युटोरियल अन्तर्गत तपाईँ क्लास नाइनको म्याथबाट पोलिनोमियलको इन्ट्रोडक्सन तपाईँले पढ्दै हुनुहुन्छ। तपाईँले पढ्नुहुनेछ इन्ट्रोडक्सनली पोलिनोमियल भनेको के हो, कस्तो प्रकारको हुन्छ, त्यस विषय लिएर तपाईँले पढ्नुहुनेछ। र यस पछाडि पनि यसको रिलेटेड भिडियोहरू यसको पछाडि धेरै आउनेछ। यसको लागि तपाईँले गएको तलको लिङ्कमा तपाईँले क्लिक गर्नुहोस्। यसको पछाडि कुन चाहिँ पढ्नुपर्ने भन्ने भिडियो तपाईँको अगाडि आउनेछ। र त्योभन्दा अगाडि तपाईँलाई गएको क्लासमा पढ्नुभएको छ, क्लास एटमा एल्जेब्रा भन्ने कुरा तपाईँले पढिसक्नु भएको छ। एल्जेब्राको कम्पोजिसन जस्तै भेरिएबल, कन्स्ट्यान्ट है, फ्याक्टर फ्याक्टर जोडिएर तपाईँको टर्म्स बनिने, टर्म्स टर्म्स जोडेर एक्सप्रेसन हुने, द टाइप अफ एक्सप्रेसनहरू बाइनोमियल, मोनोमियल, ट्राइनोमियल, पोलिनोमियल सबै तपाईँले पढिसक्नु भयो। त्यसबाहेक तपाईँले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन अनि डिफ्रेन्ट टाइप अफ मल्टिप्लिकेसन जस्तै आइडेन्टिटी लगाएर, आइडेन्टिटी नलगाइकन, त्यसबाहेक तपाईँले फ्याक्टराइज गर्न सिक्नुभयो, फ्याक्टराइज गर्न सिकेपछि आइडेन्टिटी लगाएर फ्याक्टराइज गर्नुभयो, डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लमहरूमा तपाईँको अगाडि यो एल्जेब्रा इन्ट्रोड्युस भइसकेको छ। र तपाईँले बिर्सिनु भएको छ भनेदेखि चाहिँ यसको पनि लिङ्क तपाईँको लागि यता होला राखिनेछ, बिर्सेको कुराहरू तपाईँलाई फेरि रिमाइन्ड गर्न सक्नुहुनेछ, यो भिडियो तपाईँले पाउनुहुनेछ। र आज हामीले पढ्नेछौँ एल्जेब्राको स्पेसल टाइप एउटा पोलिनोमियल इन वान भेरिएबल, वान भेरिएबलको एउटा पोलिनोमियललाई आज हामी पढ्नेछौँ। र पोलिनोमियललाई हामीले छिटो तरिकाले बुझ्नको लागि नम्बर वानदेखि म सुरु गर्दैछु। नम्बर वानमा लिनियर पोलिनोमियल, पोलिनोमियलको धेरैवटा टाइप हुन्छ, म एक एकवटा गर्दै तपाईँलाई बताउनेछु। लिनियर पोलिनोमियल, लिनियर पोलिनोमियल तपाईँले आज फर्स्टचोटि सुन्नुहुँदैछ भने याद गर्नुहोस्, भेरी भेरी इम्पोर्टेन्ट। बुझ्नु भएन भने हरेस नखानुहोस्। यो यस्तो हो कि कसैले पनि एकपल्टमा सिक्दैन, फेरि पनि फेरि पनि फेरि पनि घरिघरि सिक्नुले गर्दा तपाईँले बुझ्नुहुनेछ। र लिनियर पोलिनोमियल यसको फर्म कस्तो हुनेछ भन्दाखेरि चाहिँ, लिनियर पोलिनोमियल कस्तो हुन्छ होला भनेर तपाईँले सोच्नुहुँदैछ भनेदेखि, लिनियर पोलिनोमियलको फर्म हुन्छ, यसको फर्म अफ लिनियर पोलिनोमियल, फर्म अफ लिनियर पोलिनोमियल एक्जाम्पल म तपाईँलाई दिन्छु, एएक्स प्लस बी यस्तो हुन्छ, एवाई प्लस बी, एक्यू प्लस बी, यस्तै यस्तै चाहिँ यो चाहिँ लिनियर पोलिनोमियलको फर्मेसन हो। अब यसमा तपाईँको के भयो भन्दाखेरि चाहिँ इन विच ए एन्ड बी आर कन्स्टेन्ट, यसमा ए र बी चाहिँ कन्स्टेन्ट हो, यो त नम्बर त्यो चेन्ज हुँदैन, फिक्स भ्यालु, अनि एक्स चाहिँ अननोन रियल नम्बरको एउटा भ्यालु हो, कता यो चाहिँ कन्स्टेन्ट एन्ड एक्स इ भेरिएबल। यसमा ए र बी कन्स्टेन्ट, वाई भेरिएबल, यसमा ए र बी कन्स्टेन्ट, क्यू भेरिएबल, यस्तो प्रकारले अरू लाइन्स पनि तपाईँले लेख्न सक्नुहुन्छ यस्तै प्रकारले हो। तपाईँलाई अब रियल इक्जाम्पल तपाईँले दिनुपर्दा
इक्जाम्पल दिनुपर्दा ए र बी भन्नाले अब जस्तो जुनै नम्बर पनि हुनसक्छ, जुनै पनि नम्बर हुनसक्छ, एएक्स प्लस थ्री, एएक्स प्लस थ्री अनि यो टू र थ्री भ्यारेबल भयो कन्सट्यान्ट, एक्स चाहिँ भ्यारेबल, एक्स चाहिँ चेन्जेबल चेन्जेबल भ्यालु हो अल्जेब्रिक एक्सप्रेसनमा। अर्को छ त्यो प्रकारले टू वाई प्लस थ्री, यही सेम लेख्नु पर्दाखेरि चाहिँ यसरी लेखिन्छ, र अरू प्रकारले पनि लेख्न सकिन्छ, फाइभ क्यू प्लस टेन, यिनीहरू सबै लिनियर पोलिनोमियलको इक्जाम्पलहरू हो। जस्तै एक्स प्लस एक्स प्लस फोर पनि हुन्छ, त्यस्तै प्रकारले टेन एक्स प्लस वान, यस्तै धेरै प्रकार हुन्छ। यसमा तपाईँलाई अब यो कसरी लिनियर पोलिनोमियल चाहिँ कसरी बनिएको, कहाँबाट बनिएको भन्ने तपाईँलाई प्रश्न हुन्छ होइन, हुन्छ नि होइन, अब त्यसको चाहिँ म तपाईँलाई एन्सर बताउँदैछु। यो कसरी बनिएको भन्दाखेरि चाहिँ हाम्रो डे टु डे लाइफमा तपाईँले गएको क्लासमा, क्लास एटमा पनि तपाईँले पढ्नुभयो, एक्सको भ्यालु कसरी निकाल्नु, कुनै पनि एउटा एक्सको या वाईको या क्यूको आफ्नो भ्यालु हुन्छ। जस्तै म फर्स्ट इक्जाम्पलमा तपाईँलाई दिँदैछु, एक्सको भ्यालु तपाईँको माइनस थ्री बाई टू छ अरे है, एक्सको भ्यालु हो यो। त्यसरी नै वाईको भ्यालु हुन्छ होइन, जेडको भ्यालु हुन्छ, कुनै पनि अल्फाबेटको चाहिँ एउटा भ्यालु हुन्छ। यसमा यसको भ्यालु छ माइनस थ्री बाई टू। अब कसरी यो बनियो भन्दाखेरि चाहिँ तपाईँले सिम्पल इक्वेसन सिक्नु भएको छ, सिक्नु भएको छैन भनेदेखि सिम्पल इक्वेसन तपाईँको लागि लिङ्क दिएको छ यो मुनि सिम्पल इक्वेसनको लागि, त्यो सिम्पल इक्वेसनमा गएर तपाईँले क्लिक गर्नुहोस्, त्यहाँ गएर तपाईँले त्यो सिम्पल इक्वेसन तपाईँले पाइहाल्नुहुन्छ। तपाईँले सिक्नुहोस्, फेरि यहाँ आउनुहोस्, त्यसो हुँदाखेरि तपाईँले म्याथमेटिक सजिलो प्रकारले सिक्नुहुनेछ। र यो कसरी भयो भन्दाखेरि चाहिँ एक्ससँग यो डिनोमिनेटर हटाइन्छ, अनि यो राइट ह्यान्ड साइडको जम्मै हामीले लेफ्ट ह्यान्ड साइडमा एक्ससँग ट्रान्सफर्स गर्दाखेरि चाहिँ बनिन्छ यस्तो, टू आउँछ एक्स भएकोमा देख्नुभयो है, अनि रह्यो थ्री मात्रै, यो थ्री पनि लेफ्ट ह्यान्ड साइडमा जाँदा प्लस भएर जान्छ, प्लस भएर जाँदाखेरि चाहिँ राइट ह्यान्ड साइडमा माइनस थ्री बाई टू थियो, त्यो सबै यता आउँदाखेरि राइट ह्यान्ड साइडमा जिरो। केले गर्दाखेरि यहाँ माथि हामीले देख्दै गरेको लिनियर पोलिनोमियल फर्म भयो यहाँनिर, र यो चाहिँ जिरोसँग कम्पेयर गरिन्छ किनभनेदेखि चाहिँ राइट ह्यान्ड साइडमा सबै खाली गरिएको, सबै लेफ्ट साइडमा ल्याएको हो। ओके, एउटा कसरी बनियो मैले त्यो पनि देखाइदिएँ। यहाँनिर चाहिँ वाईको भ्यालुबाट बनिएको हो यो, जस्तै वाई इक्वल्स टू माइनस थ्री बाई टूबाट बनिएको। अब यसलाई तपाईँले बुझिहाल्नु भयो, यहाँबाट बुझ्नु भयो, यो टू यता जान्छ अनि माइनस थ्री लेफ्टपट्टि जाँदा प्लस भएर जान्छ, त्यो हामीले यहाँ देखाउँछौँ, टू वाई अनि माइनस थ्री लेफ्ट ह्यान्ड साइडमा जाँदा प्लस थ्री भएर जान्छ। अब राइट ह्यान्ड साइड यसको प्लेसमा चाहिँ कति रह्यो त भन्दाखेरि चाहिँ जिरो रह्यो। यस्तो प्रकारले टू वाई प्लस थ्री अर्को लिनियर पोलिनोमियल फर्म भयो। अर्को छ फाइभ वाई फाइभ क्यू प्लस टेन, यो कसरी फर्म भयो म त्यो तपाईँलाई देखाउँदैछु। अब यहाँनिर तपाईँले देख्नुहुँदैछ अर्को पनि, यो चाहिँ क्यूको भ्यालुबाट बनिएको, क्यू इक्वल्स टू माइनस टेन बाई फाइभ। यो अब तपाईँले बुझिहाल्नु भयो, फाइभ यता जाँदो रहेछ, टेन पनि प्लस भएर जाने रहेछ, त्यसो हुँदाखेरि फाइभ क्यू प्लस टेन राइट ह्यान्ड साइडमा जिरो भयो। यसरी यो थर्ड लिनियर पोलिनोमियल पनि भयो। यो एक्सको भ्यालु पहिला माइनस फोर थियो, माइनस फोर थियो, यसलाई हामीले
लेफ्ट ह्यान्ड साइडले आउँदा एक्स प्लस फोर भयो, यसरी बनिन्छ। लास्ट एउटा म तपाईँलाई देखाउँदैछु, यो एक्सको भ्यालु 1/10 बनिएको हो। यो यसलाई बनाउँदा 10 यता एक्ससँग आउँछ, प्लस 1 चाहिँ माइनस 1 भएर आउँछ। 10x अनि यो माइनस 1 इक्वल्स टु 0। यहाँ लेफ्ट ह्यान्ड साइडमा आयो यो सबै, राइट ह्यान्ड साइडमा 0 भयो। यस्तै प्रकारले लिनियर पेयर फर्म भएको कसरी बनियो होला भन्दाखेरि चाहिँ एक्सको भ्यालु, वाईको भ्यालु, क्यूको भ्यालु, कुनै पनि भेरिएबलको भ्यालु चाहिँ राइट ह्यान्ड साइडको जम्मै लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि चाहिँ लिनियर पोलिनोमियल फर्म हुन्छ। लिनियर पेयर पोलिनोमियलको अझै एकवटा इन्फर्मेसन दिनुपर्दाखेरि कसरी फर्म भयो चाहिँ मैले बताइसकेँ। अब लिनियर पेयरको टर्म्स चाहिँ कतिवटा हुन्छ त भन्दाखेरि चाहिँ नम्बर अफ टर्म्स तपाईँलाई बताइदिउँ। टर्म्स ई टर्म्स आर लेखिदिउँ, आर थ्री इन नम्बर अफ टर्म्स, नम्बर अफ टर्म्स नम्बर अफ टर्म्स अब लिनियर पोलिनोमियलमा नम्बर अफ टर्म्स चाहिँ टु इन एट मोस्ट है, जम्मा गरेर बेसी भनेको दुईवटा टर्म्सदेखि बेसी लिनियर पोलिनोमियलमा हुँदैन, तपाईँले याद गरिराख्नुहोस् यो है। यो धेरै इम्पोर्टेन्ट छ, तपाईँलाई प्रश्न हुनसक्छ नम्बर अफ द टर्म्स इन लिनियर पोलिनोमियल, तपाईँले के भन्नु पऱ्यो, टु इन अल, जम्मामा टु गरेर हुन्छ, वान हुन्छ टु इन अल। अनि अर्को हुन्छ डिग्री पोलिनोमियल, डिग्री अफ द डिग्री भन्नाले चाहिँ डिग्री पावर, डिग्री पावर तपाईँलाई म यहाँनिर देखाउँदैछु, यसको पावर चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ डिग्री पावर लिनियर पावरको 1 मात्रै हुन्छ, 1 इन अल। जब जब तपाईँले डिग्री पावर एकदम हाइएस्ट डिग्रीको चाहिँ भोलि 1 पाउनुहुन्छ, त्यति बेला तपाईँको यो चाहिँ लिनियर पेयर हो भनेर चाहिँ तपाईँले चिन्नुहुन्छ। यहाँनिर मैले देखाएको इक्जाम्पल मध्येमा अब यसको पनि 1 छ, यसमा वाई टु द पावर 1 भेरिएबलमा चाहिँ तपाईँले हेर्नु पऱ्यो, वाई टु द पावर 1 सबैमा 1। यसलाई एकचोटि म फेरि रिमाइन्ड गरेर म तपाईँलाई देखाउँदैछु, यही कुरा र यो दुइटालाई म तपाईँलाई यहाँ लेख्दैछु। त्यही इक्जाम्पलमा 2x प्लस 3, अब तपाईँले यहाँनिर एक्स टु द पावर 1 अलिकति डिसेन्डिङ अर्डर पनि हुन्छ भन्ने कुरालाई मैले देखाउँदैछु। यहाँ चाहिँ एक्स हुँदैन त भन्दाखेरि चाहिँ एक्स हुन्छ तर 0 गर्दाखेरि फर्स्ट टर्म सेकेन्ड टर्म है अरू पनि हुन्छ र डिसेन्डिङ अर्डरमा, या 1 छ भने 0 हो, त्यस्तो प्रकारले। अब यहाँनिर तपाईँको एक्स टु द पावर 0 यहाँ किन नलेखिएको, किन इनभिजिबल नदेखिने भएर बस्यो भन्दाखेरि चाहिँ तपाईँले यहाँ कुरा याद गरिराख्नुहोस्, एक्स टु द पावर 0 इक्वल्स टु 1 भनेर चाहिँ हामीले ल अफ पावर एन्ड एक्सपोनेन्ट भनेर पढेको छ, त्यो रुलले गर्दा, त्यसले गर्दा 1 हुन्छ, 1 चाहिँ अलवेज इनभिजिबल रहन्छ, 1 रिमेन्स अलवेज इनभिजिबल विथ द सेक कन्स्टेन्ट टर्म। ओके, त्यो मैले सकेँ डिग्री पावर विषय लिएर। अनि एक्सप्रेसन अफ, अब एक्सप्रेसन हामीले पोलिनोमियललाई कसरी एक्सप्रेस गर्छ भन्ने विषय लिएर हुनु पर्दाखेरि चाहिँ, अब यो पहिलो यसलाई मैले कसरी एक्सप्रेसन गरौँ भने चाहिँ यो चाहिँ एक्स पोलिनोमियल हो, त्यसै कारणले गर्दा पोलिनोमियल फङ्सन एक्सले एक्सप्रेसन गरिन्छ। पिएक्स भन्नाले हाम्रो कति छ, 2x प्लस 3 टु 0, मैले देखाइदिएँ है। यो होल पोलिनोमियलको एउटा एक्सप्रेसनले देखाउँछ पोलिनोमियल एक्स। अब तपाईँले अर्को हेर्नुहोस् पोलिनोमियल वाई, पोलिनोमियल वाईको छ तपाईँको 2y प्लस
थ्री यहाँ वाई किन आयो भन्दाखेरि चाहिँ यो वाई पोलिनोमियल हो, यहाँ पनि इन्भिजिबल वाई हुन्छ। जसरी यहाँ एक्स इन्भिजिबल बस्यो त्यस्तै प्रकारले यो पनि वाई इन्भिजिबल रहन्छ। र यस विषयमा आउने लेसनमा तपाईँले अझै बुझ्दै जानुहुनेछ वाई पोलिनोमियल। अब तपाईँले यहाँनिर पनि यो पनि एक्स पोलिनोमियल भयो, यो पनि एक्स पोलिनोमियल भयो, यो क्यू पोलिनोमियल, पोलिनोमियल क्यू इक्वल्स टू फाइभ क्यू प्लस 10, यस्तै प्रकारले एक्सप्रेसन गरिन्छ। अरू प्रकारले पनि जस्तै क्यू पोलिनोमियल, अनि अर्को चाहिँ रिमाइन्डर हुन्छ, डिभिजर हुन्छ, त्यस्तोहरूलाई चाहिँ जी एक्स पोलिनोमियल अथवा क्यू एक्स पोलिनोमियल, यस्तै प्रकारले धेरै प्रकारले हामीले एक्सप्रेस गर्न सकिन्छ। ओके, र लिनियर पोलिनोमियल विषय लिएर इक्जाम्पल कसरी बनिएको है, टर्म्सहरू कतिवटा हुन्छ, त्यहाँदेखि कस्तो प्रकारले लिनियर पेयरलाई देखाउँछ त्यो पनि हामीले बुझ्यौँ। अब पोलिनोमियलको टाइप एउटा लिनियर पोलिनोमियल हो भने अर्को हो क्वाड्रेटिक पोलिनोमियल, एउटा हुन्छ लिनियर पोलिनोमियल, लिनियर पोलिनोमियल, अर्को चाहिँ क्वाड्रेटिक पोलिनोमियल। अब हामी क्वाड्रेटिक पोलिनोमियल पढ्दैछौँ। क्वाड्रेटिक पोलिनोमियल र यसमा पनि हामीले अघि जस्तै पढ्नेछौँ क्वाड्रेटिक पोलिनोमियलको कति प्रकारको हुन्छ भन्दाखेरि, सबभन्दा पहिला हामी क्वाड्रेटिक पोलिनोमियल कस्तो हुन्छ यसको फर्मेसन फॉर्म ऑफ क्वाड्रेटिक पॉलिनोमियल, फॉर्म ऑफ क्वाड्रेटिक पॉलिनोमियल एक दुईवटा तपाईँलाई देखाइदिउँ। क्वाड्रेटिक पॉलिनोमियल को फॉर्म भयो, अझैहरू पनि लेख्न सकिन्छ। यस्तै प्रकारले पनि लेख्न सकिन्छ, अझै अर्को प्रकारले पनि लेख्नु सकिन्छ। एन्ड सो अन, हामीले अरू अझै धेरै प्रकारले क्वाड्रेटिक पोलिनोमियल लेख्न सकिन्छ। यहाँनिर एउटा डिफ्रेन्स देख्नुभयो तर सिमिलरिटी चाहिँ तपाईँले बेसी पाउनुहुन्छ। अब हामीले याद गर्न पर्ने कुरो ए, यहीँदेखि हेरौँ, ए बी सी यो तिनवटा कन्सट्यान्ट हो भने हाम्रो के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ भ्यारेबल चाहिँ हाम्रो एक्स भ्यारेबल हो। यहाँनिर तपाईँले देख्नुहुन्छ एक्स टु द पावर एक्स स्क्वायर, यहाँनिर एक्स छ, यहाँनिर एक्स टु द पावर जिरो, यो चाहिँ भ्यारेबल हो। हामीले यसरी नै हेर्छ यो क्वाड्रेटिक पोलिनोमियल तपाईँले याद गर्नुपर्छ। कसरी याद गर्नुहुन्छ, सजिलो छ, एबिसी लेख्नुहोस् सबैमा एक्स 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 लेख्नुहोस् अनि त्यसको बादमा डिग्री पावर टू वान जिरो यस्तो प्रकारले लेख्नुहोस्। अब इक्जाम्पलहरू एक दुईवटा लेखिदिइहालौँ क्वाड्रेटिक पोलिनोमियलको। जस्तै अब यो कसरी बनिन्छ त भन्दाखेरि तपाईँलाई म अन्सार दिन्छु। जसरी मैले लिनियर पोलिनोमियल कसरी बनियो त्यो मैले देखाउँदै थिएँ, क्वाड्रेटिक पोलिनोमियल पनि त्यसरी नै बनिन्छ, अलिकति फरक छ, म तपाईँलाई बताउँदैछु। क्वाड्रेटिक पोलिनोमियल भनेको चाहिँ जहिले पनि दुईवटा लिनियर पोलिनोमियललाई जब हामी मल्टिप्लाई गर्छौँ त्यसबाट निस्केको जुन चाहिँ एन्सर हुन्छ त्यो एन्सरलाई प्रोडक्ट भन्छ, त्यो प्रोडक्ट चाहिँ क्वाड्रेटिक पोलिनोमियल बनिन्छ। हो, लिनियर पोलिनोमियल जब हामी मल्टिप्लाई गर्छ, मल्टिप्लाई गर्दा जब त्यसको एन्सर आउँछ त्यसलाई चाहिँ क्वाड्रेटिक पोलिनोमियल भनिन्छ। जस्तै म दुईवटा क्वाड्रेटिक पोलिनोमियल म तपाईँलाई देखाउँदैछु, लिनियर पोलिनोमियल यहाँनिर
यहाँनिर ए छैन, म तपाईँलाई दुईवटा लिनियर पेयर पोलिनोमियल देखाउन चाहन्छु, फाइभ एक्स प्लस टू अनि अर्को पनि फाइभ एक्स प्लस थ्री। यो एउटा लिनियर पोलिनोमियल हो, यो पनि लिनियर पोलिनोमियल हो। जब हामीले यसलाई मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई गर्दाखेरि हामी फर्मुला लगाउँछौँ, फर्मुला लगाएर एकैचोटि निकालिहाल्छौँ। यदि तपाईँलाई आउँदैन भने यसको पनि लिङ्क तपाईँलाई यहाँ तल दिएको छ, त्यो लिङ्कबाट तपाईँले फुल डिटेलमा तपाईँले यसको विषयमा सिक्न सक्नुहुनेछ। आज तपाईँलाई अलिकति म सर्टकटै लानेछु, किनभने हाम्रो च्याप्टर चाहिँ पोलिनोमियल च्याप्टर हो। अब यसमा एक्स स्क्वायर हुन्छ, पहिला एक्स स्क्वायर प्लस ए प्लस बी एक्स हुन्छ। ए प्लस बी एक्स भनेको यसलाई एलाई बी भन्छ, टू प्लस थ्री द एक्समा फाइभ एक्स हुन्छ। अर्को चाहिँ ए इन्टु बी भनेको टू इन्टु थ्री, टू इन्टु थ्री तपाईँको भइहाल्यो क्वाड्रेटिक पोलिनोमियल, 25x स्क्वायर प्लस यहाँनिर फाइभ हो, फाइभ अफ द 25x प्लस सिक्स वाई। अब तपाईँले यो एउटा यो भइसक्यो, यो चाहिँ यो दुईवटा लिनियर पोलिनोमियललाई मल्टिप्लाई गरेर निस्केको जुन चाहिँ एउटा प्रोडक्ट हो, यो एन्सर हो। र यो चाहिँ तपाईँले क्वाड्रेटिक पोलिनोमियलको जुन चाहिँ फर्म छ नि त्यसमै मिल्छ। ए चाहिँ के छ, एमा ए इक्वल्स टु 25, बी इक्वल्स टू पनि 25 अनि सी इक्वल्स टू सिक्स सिक्स छ। अनि एक्समा एक्स स्क्वायर अनि एक्स वान एक्स टू द पावर जिरो या जहिले पनि इन्भिजिबल रहन्छ भनेर मैले अगाडि माथि भन्दै थिएँ, तपाईँले बुझ्नुभयो है। यस्तै प्रकारले अरू अरू पनि थुप्रै क्वाड्रेटिक पोलिनोमियल बनिन सक्छ। जस्तै म अर्को पनि एउटा देखाइदिउँ तपाईँलाई, एक्स प्लस टू एक्स प्लस थ्री। यहाँ तपाईँले दुईवटा पोलिनोमियल देख्नुहुँदैछ, यसको सिधै हुन्छ एक्स स्क्वायर प्लस अनि ए प्लस बी भनेको फाइभ एक्स हुन्छ, फाइभ एक्स प्लस अनि ए इन्टु बी टू थ्री सिक्स। यो पनि क्वाड्रेटिक पोलिनोमियल भयो। यसमा तपाईँले देख्नुहुन्छ ए इक्वल्स टू वान, बी इक्वल्स टू फाइभ, सी इक्वल्स टू सिक्स। ए इक्वल्स टू वान, बी इक्वल्स टू फाइभ एन्ड सी इक्वल्स टू सिक्स। यहाँनिर लिएको छ वान फाइभ सिक्स छ, यो ए यो बी यो सी यो तपाईँले चिनिराख्नुहोस्। यो क्वाड्रेटिक पोलिनोमियलको फर्मेसन अनि कसरी बनिन्छ त्यो पनि तपाईँले देख्नुभयो। र एउटा इक्जाम्पल तपाईँ क्वाड्रेटिक, मैले एउटा इक्जाम्पल दिएँ, अर्को इक्जाम्पल तपाईँले यहाँनिर दिएको छु। अरू पनि थुप्रै क्वाड्रेटिक पोलिनोमियल तपाईँले लेख्नु सक्नु चाहनुहुन्छ भने तपाईँको एकदम रियल एकदम भ्यालुएबल तपाईँले दुईवटा लिनियर पोलिनोमियल लिनुहोस्, त्यसलाई तपाईँले मल्टिप्लाई गर्नुहोस्, क्वाड्रेटिक पोलिनोमियल भइहाल्छ। अब हामीले कतिचोटि आफै मन जानी सोचेर लेख्ने त्यो नट डिफाइन्ड, त्यो भ्यालुलेस हुन्छ। अब क्वाड्रेटिक पोलिनोमियलको एक दुईवटा इन्फर्मेसन तपाईँलाई म भन्न चाहन्छु। त्यो चाहिँ के भनेदेखि चाहिँ नम्बर अफ टर्म्स, क्वाड्रेटिक पोलिनोमियल पोलिनोमियलमा नम्बर अफ टर्म्स, क्वाड्रेटिक पोलिनोमियलमा तपाईँको बेसी भनेको तिनवटा हुन्छ, थ्री टर्म्स, तिनवटा टर्म्स हुन्छ। यहाँनिर म कसरी भन्न चाहन्छु भनेदेखि चाहिँ यहाँनिर हेर्नुहोस्, क्वाड्रेटिक पोलिनोमियलको देखि नै फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म है, लास्टमा यो बिएक्सलाई मिडल टर्म्स भन्छ। सबै क्वाड्रेटिक पोलिनोमियलको तिनवटा टर्म्स हुन्छ, यो कुरा याद गरिराख्नुहोस्। अब अर्को, धेरैचोटि तिनवटा टर्म्स भन्दैमा क्वाड्रेटिक पोलिनोमियल पनि नहुनसक्छ, त्यसको विषयमा म अलिकति बताउँदैछु। डिग्री पोलिनोमियल हामीले धेरै याद गर्नु पनि डिग्री पावर, डिग्री पावर, डिग्री पावर चाहिँ क्वाड्रेटिक पोलिनोमियलको हुन्छ टू। एकदम मोस्ट सबैभन्दा सबैमै
एक्स हुन्छ, यो एक्स पोलिनोमियल हो, अनि सबैमा एक्स हुन्छ, यहाँ सबैमा वाई हुन्छ, त एउटामा जिरो, एउटामा वान, एउटामा टू छ भनेदेखि हाइएस्ट चाहिँ जो छ त्यसैलाई हेरेर हामीले चाहिँ भन्न सक्छौँ यो चाहिँ कुन चाहिँ पोलिनोमियल भनेर। यहाँ चाहिँ टू छ त्यसैले गर्दाखेरि, टू छ त्यसैले गर्दा यो क्वाड्रेटिक पोलिनोमियल। यो अहिले हामीले यहाँदेखि यहाँसम्म पढ्दै गरेको सबै क्वाड्रेटिक पोलिनोमियल हो। क्वाड्रेटिक पोलिनोमियलको डिग्री पावर टू हुन्छ। र अब एक्सप्रेसनको विषयमा चाहिँ हामीले यसलाई कसरी देखाउँछौँ भन्दाखेरि चाहिँ अब यो पनि त्यही हो, पिएक्स गरेर देखाउन सक्छौँ, पिवाई गरेर देखाउन सक्छौँ, होइन जिएक्स गरेर देखाउन सक्छौँ। अब तपाईँले पिएक्सको पोलिनोमियल चाहिँ जुन चाहिँ पोलिनोमियल चाहिँ एक्सको छ त्यसलाई हामीले पिएक्स गरेर देखाउन सक्छौँ। 25x² + 25x + 6 यो तपाईँले याद गर्नुहोस्। अनि वाईको हो भने यसैलाई हामीले वाईमा पनि लेख्न सक्छ, 25y² + 25y + 6 वाई पोलिनोमियल भयो। त्यस्तै प्रकारले जिएक्स यो तपाईँ आफै लेख्न सक्नुहुन्छ अथवा म तपाईँले लेखिदिउँ भने एउटा एक्स पोलिनोमियल हो, स्क्वायर प्लस 5x + 6 एन्ड सो अन। तपाईँले यस्तो धेरै धेरै लेख्दै जान सक्नुहुन्छ। तपाईँले यो हेर्नुसाथ तपाईँले बुझ्नुहुन्छ यो पोलिनोमियल चाहिँ एक्स पोलिनोमियल हो। र हामीले आज पढ्दै गरेको हामीले झुक्किनु नहुने कुरा चाहिँ एउटा, म तपाईँलाई एउटा क्वाड्रेटिक पोलिनोमियल म लेख्दैछु, त्यो लेख्दै गर्दाखेरि तपाईँले एउटा कुरा तपाईँले बुझ्नुहुनेछ, एक्स स्क्वायर है 25x² + 25y + 6 q छ। यो चाहिँ तपाईँले राम्ररी ध्यान दिनुहोस्, तपाईँलाई झुक्याउन सक्छ किनभने स्क्वायर छ है, डिग्री पावर टू भएको चाहिँ क्वाड्रेटिक भनेर तपाईँले सोच्न थाल्नु भएको छ, तर यो चाहिँ क्वाड्रेटिक पोलिनोमियलमा क्लासिफाई गर्न सकिँदैन। किनभनेदेखि चाहिँ यहाँनिर तपाईँले देख्नुहुँदैछ जहिले पनि पोलिनोमियल इन वान भेरिएबलको चाहिँ यहाँनिर एक्समा स्क्वायर छ भने सबैमा एक्स लागेको हुनुपर्छ, तर यहाँ चाहिँ एक्स छ, वाई छ, जेड भेरिएबल चेक गर्नुपर्छ। भेरिएबल चेक गर्न एकदमै होसियारी हुनुहोस्, छ तपाईँको एक्स छ, वाई छ, क्यू छ, डेफिनेटली दिस इज नट पोलिनोमियल इन वान भेरिएबल, यो पोलिनोमियल इन वान भेरिएबल। अर्को कुरा याद गर्नुहोस्, डिग्री पावर एक्सपोनेन्ट नम्बर चाहिँ जस्तो यो माथिको एक्सपोनेन्ट नम्बर चाहिँ एक्सपोनेन्ट नम्बर मस्ट बी होल नम्बर, होल नम्बरको हुनुपर्छ, जिरो हुनु पाउँछ, जिरोदेखि लिएर उँभो 1, 2, 3 जति भए पनि पायो, तर जिरोदेखि कम्तीको नम्बर -1, -2 त्यो पाउँदैन, फ्र्याक्सनल नम्बर पाएन, कुनै पनि अरू नम्बर पाएन, त इरेसनल नम्बर, रुट लागेको नम्बर भयो, कुनै पनि नम्बर त्यो पाएन, गर्दाखेरि होल नम्बर हुनु पऱ्यो, अर्को सेम भेरिएबल सबैमा हुनु पऱ्यो। अँ यहाँ वाई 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 छ भने सबैमा वाई हुनु पऱ्यो, एक्स छ भने सबै टर्म्समा एक्स, र जेड छ भने सबैमा सबैमा जेड हुनु पऱ्यो, त्यसलाई भन्छ पोलिनोमियल इन वान भेरिएबल। यस्तो भेरिएबललाई मात्रै हामीले यसरी एक्सप्रेस गर्न सक्छ। अब पोलिनोमियल एक्स छ भनिरहेको छ, यहाँ एक्स यता छ वाई, कुन चाहिँ पोलिनोमियल भयो भयो, तपाईँले बुझ्नुभयो है, यसरी हामीले पोलिनोमियल इन वान भेरिएबल भन्ने कुरालाई बुझ्यौँ। र यहाँसम्म हामीले क्वाड्रेटिक पोलिनोमियललाई राम्रोसँग बुझ्यौँ, यसको कसरी बनिएको, यसको फर्महरू कस्तो कस्तो स्टाइलको हुन्छ भन्नु, सिधा भाषामा भन्नु कस्तो स्टाइलको हुन्छ क्वाड्रेटिक पोलिनोमियल, मैले देखेको छुइनँ भन्नुहुन्छ नि,
यो हेरेर ले क्वाड्रेटिक पोलिनोमियल हामी चिन्छौँ है। र अब रह्यो क्युबिक पोलिनोमियल। क्युबिक पोलिनोमियल म तपाईँलाई अलिक छोटकरीमा बताउँछु, किनभने धेरै तपाईँले बुझिसक्नु भयो, सायद म जम्मै लेख्दिनँ होला। क्युबिक पोलिनोमियल र अरू पनि धेरै प्रकारको हुन्छ। क्युबिक पोलिनोमियल क्युबिक पोलिनोमियल यो क्युबिक पोलिनोमियल को फर्मेसन र अरू म तपाईँले मुखले बताएर मात्रै छोडिदिन चाहन्छु, किनभने यहाँ माथि नै तपाईँले सबै बुझिसक्नुभयो। फर्मेसन फर्मेसनमा चाहिँ तपाईँको हुन्छ एएक्स क्युब प्लस बिएक्स स्क्वायर प्लस सिएक्स प्लस डी इक्वल्स टु जिरो। तपाईँले यो बुझिहाल्नु भयो है। अर्को पनि एउटा लेखिदिउँ, एवाई क्युब प्लस बिवाई स्क्वायर प्लस सिवाई प्लस डी टु जिरो। त्यसै प्रकारले एक्यु क्युब प्लस बिक्यु स्क्वायर प्लस सिक्यु प्लस डी इक्वल्स टु जिरो। यसमा अब तपाईँलाई फर्मेसनहरू तपाईँले बताइदिइहालेँ, अनि क्वाड्रेटिकको तपाईँले रियल क्युबिक पोलिनोमियल तपाईँले कसरी लेख्नुभयो त्यो पनि तपाईँले सिकिहाल्नुभयो। म तपाईँलाई अझै बताउन चाहन्छु, यो क्युबिक पोलिनोमियल चाहिँ एउटा रियल्ली लेख्नु पर्दाखेरि चाहिँ जस्तै तपाईँको एक्स प्लस थ्री, तिनवटा क्युबिक पोलिनोमियललाई जब तपाईँले मल्टिप्लाई गर्नुहुन्छ, तिनवटा लिनियर पोलिनोमियल जब तपाईँले मल्टिप्लाई गर्नुहुन्छ त्यति बेला तपाईँको क्युबिक पोलिनोमियल तपाईँले पाउनुहुन्छ। जस्तै एउटा लिनियर फ्याक्टर, अर्को लिनियर फ्याक्टर, अझै एउटा लिनियर फ्याक्टर, यो तिनवटालाई तपाईँले जब मल्टिप्लाई गर्नुहुन्छ क्युबिक पोलिनोमियल पाउनुहुन्छ। भन्नुको मतलब चाहिँ क्युबिक पोलिनोमियल इज द थ्री लिनियर फ्याक्टर, प्रोडक्ट अफ थ्री लिनियर फ्याक्टर। क्युबिक पोलिनोमियल चाहिँ तिनवटा लिनियर फ्याक्टरको प्रोडक्ट हो। डिजाइन हाम्रो यही हुन्छ, तपाईँलाई अब अलिकति कन्भिन्सको लागि म देखाउन चाहन्छु। यो दुईवटाले पहिला क्वाड्रेटिक हुन्छ, मल्टिप्लाई गर्नु तपाईँले सिक्नुहुन्छ भने एक्स स्क्वायर प्लस अनि यो फाइभ एक्स भइहाल्छ, फाइभ एक्स प्लस सिक्स वाई है। र अझै एउटा रह्यो एस प्लस वान। अब तपाईँले यसलाई मल्टिप्लाई गर्नु पर्दाखेरि चाहिँ तपाईँको हुन्छ एक्स क्युब प्लस यो एक्सले मल्टिप्लाई गर्दा क्युब प्लस फाइभ एक्स स्क्वायर प्लस सिक्स एक्स हुन्छ। फेरि यो एक्सले सबै टर्म्सलाई मल्टिप्लाई गर्दा यति आयो। अब वानले सबै टर्म्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स। अब यो मल्टिप्लाई तपाईँले गर्न सिक्नु भएको छ, बाइनोमियल विथ ट्राइनोमियल मल्टिप्लाई हामीले गर्दैछौँ। यसको पनि लिङ्क तपाईँलाई दिएको हुन्छ, तपाईँले हेर्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँले आफ्टर ओपनिङ द ब्राकेट वी मस्ट बी भेरी केयरफुल अन अब्जर्भिङ द लाइक टर्म्स। लाइक टर्म याद गर्न एकदमै जरुरी छ। एक्यु प्लस अनि तपाईँको यहाँनिर कति छ सिक्स एक्स स्क्वायर, यो र यो लाइक टर्मबाट जोडियो, अनि यो र यो लाइक टर्म छ इलेभेन एक्स प्लस सिक्स। ओके, तपाईँले यहाँ देख्नुभयो क्युबिक पोलिनोमियलको एक्स टु द एक्स रेस टु द पावर थ्री, एक्स रेस टु द पावर टू, एक्स रेस टु द पावर वान एन्ड एक्स रेस टु द पावर जिरो। यस्तो प्रकारले लिनियर पोलिनोमियल बनिन्छ, तिनवटा लिनियर पोलिनोमियल मल्टिप्लाई गरेर, लिनियर फ्याक्टर मल्टिप्लाई गरेर। तपाईँले आज सुनिराख्नुहोस्, एउटा क्युबिक पोलिनोमियलको चाहिँ तिनवटा लिनियर फ्याक्टर हुन्छ, त्यसै कारणले गर्दा नै यसको डिग्री पावर थ्री हो। सबैभन्दा हाइएस्ट हेरेर हामीले डिग्री पावर हामीले बताउनुपर्छ। त्यहाँदेखि अघि क्वाड्रेटिक पोलिनोमियलको तपाईँले नम्बर अफ टर्म्स जम्मा तिनवटा भनेर तपाईँले भनेको थियो, देयर आर थ्री नम्बर्स अफ टर्म्स इन क्वाड्रेटिक पोलिनोमियल भनेदेखि क्युबिक पोलिनोमियलमा जम्मा चारवटा हुन्छ। अनि एक्सप्रेसन तपाईँको त्यही हो, सबैलाई नै देखाउँछ
अब यसलाई तपाईँले मैले देखाइदिउँ भने क्युबिक पोलिनोमियलमा पोलिनोमियल एक्स यो किनभने एक्स हुन्छ, वाई छ भने वाई नै लगाइन्छ, जेड छ भने कुनै पनि छ त्यही लगाइन्छ। तपाईँले बुझ्नुभयो त्यसै प्रकारले अरू पनि तपाईँले कम्पोज गर्न सक्नुहुन्छ क्युबिक पोलिनोमियल माथिदेखि क्वाट्रिक पोलिनो मेल क्वाटिक पोलिनोमियल अर्को पनि एउटा छ क्विन्टी पोलिनो मेल यस्तै यस्तै थुप्रो अरू तपाईँले लेख्दै जानुहुन्छ। अब जस्तै क्युबिकदेखि क्वाटिक भनेको चाहिँ डिग्री पावर फोर अनि क्विन्टी भने डिग्री पावर फाइभ यस्तो हुँदै हुँदै यो पोलिनोमियलहरू माथि जान्छ। र आजको लेसनमा तपाईँलाई यहीसम्म र यसबाहेक अब हामीले सिक्न पर्ने कुराहरू चाहिँ आउँदो भिडियोमा तपाईँलाई अपलोड गरिएको छ। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला तपाईँको लागि चाहिने भिडियो अगाडि लिएर आइरहनेछु। थ्याङ्क यू सो मच।